जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो 406औं संस्करण 2077 सालको पहिलो कार्यक्रम हो। यसै कार्यक्रम मार्फत समस्त दर्शकवृन्दहरूमा नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2076 साल चैत्र 7 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा र सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। महानिरीक्षक खनालले अवकाशपूर्व पदोन्नति हुनुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राघव सिंह थापा, सशस्त्र प्रहरी उपरीक्षकहरू बलराम लामिछाने र ईश्वरी प्रसाद खनाललाई दर्जानी चिन्ह प्रदान गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 1 सीमा सुरक्षा तथा व्यवस्थापन तालिमको प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले सोही प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। नोभेल कोरोना भाइरस प्रकोपको समयमा प्रत्यक्ष रूपमा फिल्डमा खटिँदा तथा अन्य कार्यहरू गर्दा प्रयोग गरिने व्यक्तिगत सुरक्षा सामग्री पीपीई सेट लगाउने तरिकाहरूबारे जानकारी दिनुहुँदै नेपाल एपीएफ अस्पतालका चिकित्सकहरूद्वारा प्रदर्शन गरिएको डेमोन्स्ट्रेसन अबको क्रममा विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्ध हाम्रो मुलुक नेपाललाई कसरी सुरक्षित राख्ने र नेपालीलाई कसरी स्वस्थ राख्ने भन्ने दायित्व बोध गरेर हामी स्वास्थ्यकर्मीहरू सशस्त्र प्रहरी बलका डाक्टरहरू सहित यहाँ तपाईहरूलाई केही टिप्सहरू दिन गइरहेछौँ। हामी चाहिँ मास्क कुन बेला लाउने, यो पीपीई भनेर तपाईहरू सबैले सुन्दै आउनु भएको छ, त्यसलाई कसरी लाउने, डनिङ र डफिङको सबै तपाईहरू माझ प्रस्तुत गर्दैछौँ। अब हामी क्रमबद्ध रूपमा व्यक्तिगत सुरक्षाका सामग्रीहरू लगाउने डोनिङ गर्दैछौँ। व्यक्तिगत सामानहरू फुकाल्नुहोस्। टप, चेन, औँठी, घडी र अन्य व्यक्तिगत सामानहरू जस्तै मोबाइल फोन झिक्नुहोस् र हलुका लुगा लगाउनुहोस्। सबै सामान छ छैन चेक गर्नुहोस्। क्लोज जुत्ता, जुत्ता कभर 2 जोर, N95 मास्क, हेड कभर, चस्मा र फेस सिल्ड। ह्यान्ड सेनिटाइजर लगाउनुहोस्। सेनिटाइजर लगाउँदा सिकाइएको स्टेप्सहरू फलो गरी लगाउनुहोस्। पालै पिलो, फुट कभर लगाउनुहोस्। क्लोज जुत्ता लगाउनुहोस्। जुत्ता कभर लगाउनुहोस्। ह्यान्ड सेनिटाइजर लगाउनुहोस्। ह्यान्ड सेनिटाइजर लगाउँदा सिकाएको विधिबाटै लगाउनु पर्दछ। सफा पन्जा लगाउनुहोस्। जम्पसुट लगाउनुहोस्। जम्पसुट लगाउनको निम्ति जम्पसुटको चेन खोल्नुहोस्। जम्पसुटको दुवै बाहुलालाई देखाए जस्तै गरी फोल्ड गर्नुहोस् र क्यापलाई समातेर रोल गर्नुहोस्। कुर्सीमा बसेर पालै पालो नलत्राई एकपछि अर्को खुट्टा छिराउनुहोस्। हेड कभर लगाउनुहोस्। हेड कभर लगाउँदा आँखी भाउ माथि र दुवै कान छोपिने गरी लगाउनुहोस्। N95 मास्क लगाउनुहोस्। मास्कलाई आफ्नो एउटा हत्केलामा राख्नुहोस् र मास्कको इलास्टिकलाई देखाए जसरी मिलाउनुहोस्। सुरुमा मुनिको इलास्टिक लगाउनुहोस् र पछि माथिको इलास्टिक लगाउनुहोस्। मास्क लगाएपछि मास्कलाई आफ्नो नाकमा मिलाउनुहोस् र माथिल्लो भागमा टेप लगाउनुहोस्। N95 मास्कबाट हावा लिक छ छैन चेक गर्नुहोस्। देखाए जसरी हावा लिक छ छैन चेक गर्नुहोस् र लिक भएमा मास्क
मिलाउनुहोस्। चस्मा लगाउनुहोस्। चस्मा लगाउँदा चस्माले मास्क र हेड कभरलाई च्यापिएको हुनुपर्दछ। जम्पर क्याप लगाउनुहोस्। फेस सिल्ड लगाउनुहोस्। फेस सिल्ड लगाउँदा फेस सिल्डको फर्मलाई चस्माको माथिल्लो भागमा सजिलो हुने गरी मिलाउनुहोस्। बाहिरी पन्जा लगाउनुहोस्। पन्जा लगाउँदा पन्जाले जम्पसुटको हातको भागलाई च्यापेको हुनुपर्दछ। अर्को बाहिरी पन्जा लगाउनुहोस्। सिकाए जस्तै यो पन्जाले पनि जम्पसुटलाई च्यापेको हुनुपर्दछ। पिपी खराब छ छैन हेर्न लगाउनुहोस्। अब हामी कार्यक्षेत्रमा जानको लागि तयार भयौँ। अब हामी क्रमबद्ध रूपमा व्यक्तिगत सुरक्षाको सामग्रीहरू फुकाल्ने डफिङ गर्दैछौँ। डफिङको निम्ति रेड एरियामा प्रवेश गर्नुहोस्। शरीरको देखिने भागमा बिरामीको सङ्क्रमित वस्तु भए नभएको वा पिपी च्यातिएको छ छैन हेर्नुहोस्। सङ्क्रमित वस्तु देखिए अल्कोहल बेस्ड रबले सफा गर्नुहोस्। बाहिरी पन्जा डिसइन्फेक्ट गर्नुहोस्। डिसइन्फेक्ट गर्दा ह्यान्ड सेनिटाइजरको प्रयोग गरी अघि सेनिटाइजर गर्दा गरिने स्टेप्स फलो गरी गर्नुहोस्। बाहिरी पन्जा खोल्नुहोस्। पन्जा फुकाल्नको निम्ति बुढी औँला आकाशतिर फर्कने गरी दुवै हात देखाउँदै अगाडि ल्याउनुहोस्। एक हातले चिम्टी बनाई अर्को हातको पन्जाको बाहिरी सतहलाई नाडी नजिकै समातेर फुकाल्नुहोस्। अर्को पन्जा फुकाल्नको निम्ति औँलाको पन्जाको भित्री सतहमा छिराई देखाए जसरी फुकाल्नुहोस्। भित्री पन्जा च्यातिएको वा सङ्क्रमित वस्तु भए नभएको हेर्नुहोस्। यदि पन्जा च्यातिएको छ भने फुकालेर नयाँ पन्जा लगाउनुहोस्। भित्री पन्जा डिसइन्फेक्ट गर्नुहोस्। डिसइन्फेक्ट गर्दा अघि सिकाइएको विधिबाटै गर्नुहोस्। फोहोर कुर्सीमा बसेर बुट कभर खोल्नुहोस्। बुट कभर खोल्दा पालै पालो खोलेर डस्टबिनमा राख्नुहोस्। भित्री पन्जा डिसइन्फेक्ट गर्नुहोस्। भित्री पन्जा खोल्नुहोस्। अघि सिकाइएको विधि प्रयोग गरेर भित्री पन्जा खोल्नु पर्दछ। अर्को भित्री पन्जा च्यातिएको वा सङ्क्रमित वस्तु भए नभएको हेर्नुहोस्। भित्री पन्जा डिसइन्फेक्ट गर्नुहोस्। फेस सिल्ड निकाल्नुहोस्। फेस सिल्ड निकाल्दा शरीर थोरै झुकेर दुवै हातको मद्दतले इलास्टिकलाई समातेर बाहिर तानी देखाए जसरी फेस सिल्ड फुकाल्नुहोस्। भित्री पन्जा डिसइन्फेक्ट गर्नुहोस्। जम्पर क्याप निकाल्नुहोस्। जम्पर क्याप निकाल्दा क्यापलाई समाएर भित्री भाग बाहिर पर्ने गरी रोल गर्नुहोस्। भित्री पन्जा डिसइन्फेक्ट गर्नुहोस्। जम्पसुट फुकाल्नुहोस्। जम्पसुट फुकाल्नको निम्ति देखाए जसरी चेनलाई प्रेस गरेर जिपर खोल्नुहोस्। जम्पसुटलाई सुरुमा कुमको भागबाट झार्नुहोस्। पछाडितर्फ हात लगी जम्पसुटको टोपीको मद्दतले कम्मरमा झार्नुहोस्। भित्री भाग बाहिर पर्ने गरी रोल गर्दै घुँडासम्म पुर्याउनुहोस्। घुँडासम्म खोलेपछि पहेँलो एरियामा राखिएको कुर्सीमा बसी पालै पालो जम्पसुट खुट्टाबाट निकाल्नुहोस्। भित्री पन्जा डिसइन्फेक्ट गर्नुहोस्। डिसइन्फेक्ट गर्दा सिकाइएको विधिबाट गर्नुहोस्। भित्री पन्जा निकाल्नुहोस्। पन्जा निकाल्दा सिकाइएको विधिबाट निकाल्नु पर्दछ। ह्यान्ड सेनिटाइजर लगाउनुहोस्। नयाँ पन्जा लगाउनुहोस्। चस्मा निकाल्नुहोस्। फेस सिल्ड निकाले जस्तै झुकेर दुवै हातको मद्दतले इलास्टिक समातेर बाहिरपट्टि तान्दै चस्मा निकाल्नुहोस्। पन्जा डिसइन्फेक्ट गर्नुहोस्। N95 मास्क
निकाल्नुहोस्। शरीरलाई झुकाई सुरुमा मुनिको इलास्टिकलाई तान्दै निकाल्ने र त्यसपछि माथिको इलास्टिकलाई त्यसै गरी निकाल्ने। मास्क निकाल्दा टेप पनि सँगै निकाल्नु पर्दछ। पन्जा डिसइन्फेक्ट गर्नुहोस्। हेड कभर निकाल्नुहोस्। हेड कभर निकाल्दा पछाडिपट्टिबाट निकाल्ने। पन्जा डिसइन्फेक्ट गर्नुहोस्। डिसइन्फेक्ट गर्दा सिकाइएको तरिकाबाट गर्नुपर्दछ। आफ्नो वस्त्रमा सङ्क्रमित वस्तु छ छैन निरीक्षणको लागि घुम्नुहोस्। क्लोरिन बाटामा बुटले टेक्नुहोस् र निस्किनुहोस्। हातको प्रयोग नगरी खुट्टाको प्रयोगले बुट खोल्नुहोस्। बुटलाई क्लोरिन भएको भाँडामा डुबाउनुहोस्। पन्जा डिसइन्फेक्ट गर्नुहोस्। बुट कभर खोल्नुहोस् र चप्पल लगाउनुहोस्। पन्जा डिसइन्फेक्ट गर्नुहोस्। पन्जा निकाल्नुहोस्। सिकाइएको विधि अपनाउँदै पन्जा निकाल्नु पर्दछ। ह्यान्ड सेनिटाइजर लगाउनुहोस्। सेनिटाइजर लगाउँदा सिकाइएको विधि प्रयोग गरी गर्नुपर्दछ। साबुन पानीले नुहाउनको निम्ति जानुहोस्। भर्खरै हामीले व्यक्तिगत सुरक्षा सामग्री PPE क्रमबद्ध रूपमा कसरी लगाउने डनिङ र फुकाल्ने डफिङ कसरी गर्ने भन्ने भिडियो हेऱ्यौँ। व्यक्तिगत सुरक्षा सामग्री PPE विभिन्न किसिमको हुन्छ। रेडिमेड गाउन, रेडिमेड जम्पसुट अथवा स्थानीय स्तरमा बनेको गाउन वा जम्पसुट हुन सक्दछ। रेडिमेड जम्पसुट र गाउनलाई हामीले पुनः प्रयोगमा ल्याउन मिल्दैन भने स्थानीय स्तरमा बनेका PPEहरूलाई हामीले 0.5% क्लोरिन झोलमा आधी घण्टासम्म डुबाएर साबुन र मनतातो पानीले धोई घाममा सुकाएर पुनः प्रयोगमा ल्याउन सकिन्छ। यसै गरी व्यक्तिगत सुरक्षा सामग्रीमा आउने चस्मा, बुटलाई पुनः प्रयोग गर्न सकिनेछ। व्यक्तिगत सुरक्षा सामग्री PPE कुन बेलामा कुन व्यक्तिले कसरी लगाउने भन्ने नेपाल सरकारले एउटा निर्देशिका जारी गरेको छ। सो निर्देशिका अनुसार बिरामीलाई हेल्थ डेस्कमा हेर्दा, फोहोर व्यवस्थापन गर्दा, बिरामीलाई ओसार पसार गर्दा हामीलाई सम्पूर्ण PPE आवश्यक पर्दैन। यसमा हामीलाई फेस सिल्ड, सर्जिकल मास्क, पानी नछिर्ने गाउन र सजिलो खाले पन्जा भए पुग्दछ। तर मृत शरीरको व्यवस्थापन गर्दा हामीले सम्पूर्ण व्यक्तिगत सुरक्षाका सामग्रीहरू लगाउनु पर्दछ। कोरोना भाइरसले फैलाएको महामारीले यस भाइरसले धेरैजना मानिसहरूलाई सङ्क्रमण गर्ने तर यसबाट हुने मृत्यु दर कम भएको हुँदा हामी यस भाइरससँग डराउनु पर्दैन तर सजग भन्ने रहनु पर्दछ। कोरोना भाइरसको महामारीबाट आफू पनि जोगौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19बाट आफू सुरक्षित रही समाजलाई सुरक्षित बनाउन सावधानी अपनाउँदै नियमित र चरणबद्ध रूपमा हात धुने विधि तथा तरिकाहरूको बारेमा नेपाल APF अस्पतालका विशेषज्ञ चिकित्सकद्वारा प्रदर्शन गरिएको डेमोन्स्ट्रेसन प्रस्तुत गर्न गइरहेका छौँ। म अब हजुरहरूलाई चरणबद्ध रूपमा हात धुने तरिका सिकाउन गइरहेको छु। हात धुनको निम्ति सुरुमा हातलाई भिजाउनुहोस्। पहिलो चरणमा साबुनलाई दुईटा हत्केलामा राखी फ्रिज नआउन्जेल माड्नुहोस्। अब दोस्रो चरणमा हात धुनको निम्ति देब्रे हातमाथि दाहिने हात राखी यसरी औँलाहरू काखमा छिराउनुहोस् र एकअर्कामा माड्नुहोस्। यो माड्दा यो स्टेप हामीले 5 सेकेन्डसम्म गर्नुपर्छ र त्यसको लागि गन्नलाई 1 र 2 र 3 र 4 र 5 सम्म गर्ने हो। यसरी नै अब दाहिने माथि देब्रे हात राखी माड्ने। अब तेस्रो चरणमा हामीले दुईटा हत्केलालाई यसरी छिराई माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अब दुवै हातलाई यो आकारमा बनाई एक अर्कामा यसरी छिराई माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अब यसलाई उल्टाई फेरि 1 र 2 र 3 र 4 र 5।
अब औँलालाई यो आकारमा बनाई हत्केलामा यसरी माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अब अर्को हात पनि यसरी नै माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अर्को चरणमा हात धुनको लागि यसरी सोरेर बुढी औँलालाई माड्नुहोस्। 1 र 2 र 3 र 4 र 5। त्यसै गरी अर्को हातलाई नि माड्नुहोस्। 1 र 2 र 3 र 4 र 5। अब अन्तिममा आफ्नो नाडी धुनको लागि हातलाई यसरी गरेर नाडीमा माड्नुहोस्। 1 र 2 र 3 र 4 र 5। 1 र 2 र 3 र 4 र 5। अब हात धुनको निम्ति धारामा हातलाई पखाल्नुहोस्। टिस्यु पेपरको मद्दतले हात पुछ्नुहोस् र सोही टिस्यु पेपरले धारालाई बन्द गरी डस्टबिनमा डिस्पोज गर्नुहोस्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ वृत्तचित्र 2076 साललाई फर्केर हेर्दा। स्वीकार गर्नुहोस्। समय गतिशील छ, परिवर्तनशील छ र यही शाश्वत सत्यसँगै सङ्घर्षकै क्रममा पीडा एवं खुसी यही समयले नै प्रदान गर्ने गर्दछ। दर्शकवृन्द, यही समयको बेगमा डुबुल्की मार्दै निर्दिष्ट लक्ष्य हासिल गर्नमा विगतका उपलब्धिहरूको स्मरण तथा समीक्षा गर्नु सान्दर्भिक हुन्छ। विक्रमसम्म 2076 साल विश्वव्यापी कोरोना महामारीको प्रकोपसँगै हामीबाट बिदा भइसकेको छ र नयाँ वर्ष 2077लाई हामीले प्रकोपबाट मुक्ति पाउने नयाँ आशा, उत्साह, उमङ्गका साथ स्वागत गरिसकेका छौँ। यही नववर्षमा नयाँ उमङ्ग र जोस जागरका साथ राज्यद्वारा सुम्पिएको जिम्मेवारीलाई आफ्नो परम कर्तव्य ठानी परिचालित सशस्त्र प्रहरी बल नेपालले नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा गत वर्ष सम्पादन गरेका कार्यहरूलाई आजको यस कार्यक्रममा सम्झने प्रयास गरेका छौँ। दर्शकवृन्द, विगतमा जस्तै 2076 सालमा पनि सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापनाको 3 महत्त्वपूर्ण दिनहरूलाई विविध कार्यक्रमहरूसहित भव्यताका साथ मनायो। सशस्त्र प्रहरी ऐन 2058 जारी भएको दिन भाद्र 6 गते देशभरका इकाइहरूमा सशस्त्र प्रहरी महानिरीक्षक रक्तदान कार्यक्रम सञ्चालन गर्यो भने सङ्गठनलाई बङ्गलामुखी निशान भगवती प्राप्त भएको दिन कार्तिक 7 गते विविध खेलकुद प्रतियोगिताहरूसहित सशस्त्र प्रहरी महानिरीक्षक कप सञ्चालन गरी मनायो। सोही क्रममा सशस्त्र प्रहरी अध्यादेश जारी भएको दिन माघ 9 गते विविध कार्यक्रमहरूसहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा सशस्त्र प्रहरी दिवस 2076 सफलतापूर्वक सम्पन्न गर्यो। विक्रमसम्म 2076 सालमा सशस्त्र प्रहरी बल नेपालले आर्थिक वर्ष 2074-75 सम्मको बाँकी बेरोजु रकममध्ये 86.96% बेरोजु खर्च गरी सर्वोत्कृष्ट हुन सफल भएकोले माननीय गृहमन्त्री रामबहादुर थापा बादलले सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई नगद पुरस्कार तथा प्रशंसा पत्रसहित पुरस्कृत गर्नुभयो। देशको सङ्घीय संरचना अनुसार सशस्त्र प्रहरी बल नेपालले पनि साङ्गठनिक पुनर्संरचना गरी हाल 7 वटै प्रदेशका 77 वटै जिल्लामा परिचालित भई नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा अहोरात्र सक्रिय भइरहेको छ। आफ्ना मातहतका इकाइहरूमा अत्यावश्यक भौतिक पूर्वाधारहरू निर्माण गर्ने सङ्गठनको नीति अनुसार गत वर्ष देशभरका विभिन्न इकाइहरूमा नयाँ कार्यालय तथा ब्यारेक भवनहरूको निर्माण कार्य सम्पन्न भयो भने अन्तर्राष्ट्रिय सीमा इलाकाहरूमा थप 13 वटा नयाँ बोर्डर आउटपोस्टहरूको स्थापना समेत गरियो। गत वर्ष नै मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिङफिङ लगायत अन्य देशका राष्ट्र प्रमुखहरू र विशिष्ट पाहुनाहरूको नेपाल भ्रमण अवधिभर बलले अधिक जनशक्ति परिचालन गरी भरपर्दो सुरक्षा व्यवस्था मिलायो। गत वर्ष विश्व वातावरण दिवस र राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा सशस्त्र प्रहरी बल नेपालले प्रधान कार्यालय तथा मातहतका इकाइहरूमा विभिन्न जातका फलफुलका बिरुवाहरू रोपण गरी वृक्षारोपण कार्यालय समेत सक्रिय रूपमा अगाडि बढायो। नेपाल भारत सीमा नाकाहरूमा तैनात दुई देशका सुरक्षा निकायहरूबीच 2076 सालभर विभिन्न स्थानमा स्थानीय युनिटदेखि नेतृत्व तहसम्म विभिन्न 59 वटा द्विपक्षीय समन्वयात्मक बैठक सम्पन्न भयो।
नेतृत्व तहमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र भारतीय समकक्षी सशस्त्र सीमा बलका महानिर्देशक कुमार राजेश चन्द्रको नेतृत्वमा आएको टोलीबीच चौथो नेपाल भारत सुरक्षा समन्वयात्मक बैठक समेत सम्पन्न भयो भने चिनिया समकक्षीबीच विभिन्न तहमा 3वटा समन्वयात्मक बैठकहरू सम्पन्न भयो। विभिन्न देशका सुरक्षा सङ्गठनबाट आएका अधिकारीहरूसँग आपसी छलफल तथा संयुक्त तालिम एवं अभ्यासहरू समेत सञ्चालन गर्यो। 2076 सालमा सशस्त्र प्रहरी बल नेपालले देशभरका विभिन्न विपदका घटनाहरूमा सक्रिय रूपमा उद्धार कार्यमा अहोरात्र परिचालित भइरह्यो। सीमित स्रोत साधनको अधिकतम प्रयोग गरी हावाहुरी, आगलागी, शीतलहर, बाढी, पहिरो, सडक दुर्घटना लगायतका विभिन्न 2440 प्राकृतिक तथा मानव सिर्जित प्रकोपका घटनाहरूमा पीडित नागरिकहरूको उद्धार तथा सहयोग गर्ने कार्यका लागि आफ्ना देशभरका इकाइहरूबाट 36,556 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरू परिचालन गरी 1,977 जनालाई जीवितै उद्धार गर्न सफल भयो भने 1,074 जना मृतकको शव उद्धार गरी आफन्तलाई बुझायो। सशस्त्र प्रहरी बल नेपालले 2076 सालमा विभिन्न गैरकानुनी कार्यहरूमा संलग्न 510 जना व्यक्तिहरूलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझायो भने 1 जनालाई अपहरणकारीबाट मुक्त गरी परिवारको जिम्मा लगाउन सफल भयो। विभिन्न अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको साथबाट 48 नाल हात हतियार, 573 गोटा राउन्डसहित डेटोनेटर, बारुद, छर्रा र सोडियम सल्फाइड लगायत बरामद गरी सम्बन्धित निकायमा बुझायो भने 185 स्थानमा राखिएका विस्फोटक पदार्थ तथा शङ्कास्पद वस्तुलाई निष्क्रिय पार्ने कार्यमा नेपाली सेनालाई सहयोग समेत गर्यो। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालले 2076 सालमा विभिन्न किसिमका अवैध लागू औषधहरू, 1076 केजी गाँजा, 229 केजी चरेस, नाइट्रोजन तथा नाइट्रोभेट ट्याब्लेट, फेनारगन ट्याब्लेट, विभिन्न सिरिन्जहरू, नुरफिन, एभिल, कोरेक्स, ब्राउन सुगर लगायत विभिन्न किसिमका लागू औषधहरू उल्लेख्य मात्रामा बरामद गरी सम्बन्धित निकायमा बुझायो। सीमा नाकाहरूबाट हुने अवैध चोरी निकासी तथा पैठारी नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाका राष्ट्रसेवकहरू अहोरात्र परिचालित भई गैरकानुनी रूपमा भन्सार छली नेपाल भित्रिएका करिब 32 करोड 54 लाख 24 हजार बराबरका विभिन्न माल सामानहरू, 22 करोड 29 लाख 14 हजार बराबरको गैर कानुनी सवारी साधनहरू, 73 लाख 36 हजार बराबरको वन पैदावार र 3 करोड 45 लाख रुपियाँ विभिन्न देशको अवैध नगद नोटहरू र 83 लाख 49 हजार 500 बराबरको अवैध सुनचाँदी बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालय तथा अन्य सम्बन्धित निकायहरूमा बुझायो। 2076 सालमा खुल्ला प्रतिस्पर्धाबाट 3128 जनाले सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गरे भने गत वर्ष नै संगठनले आफ्ना राष्ट्रसेवकहरूको वृत्ति विकासलाई मध्यनजर गरी विभिन्न दर्जामा 5706 जना सशस्त्र प्रहरी कर्मचारीलाई पदोन्नतिको अवसर दिलायो। 32 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले सशस्त्र प्रहरी नियमावली बमोजिम अवकाश पूर्व एक तह विशेष बढुवाको अवसर प्राप्त गरे। 41 जनाले अनिवार्य अवकाश र 1266 जनाले स्वैच्छिक अवकाश रोजे भने 97 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई विभिन्न कारणले सेवाबाट बर्खास्त गरियो। सशस्त्र प्रहरी बल नेपालले आफ्ना राष्ट्रसेवक कर्मचारीहरूलाई पेशागत दक्षता अभिवृद्धि गर्दै चुस्त स्फूर्त राख्नका लागि गत वर्ष देशभरका इकाइहरूमा 82 पेशागत उन्नत तथा आधारभूत तालिमहरू सञ्चालन गरी 5796 जना राष्ट्रसेवकहरूलाई तालिम दिलाउनुका साथै 85 जनालाई विदेश तालिमको अवसर प्रदान गर्यो। साथै संगठनले समय समयमा विभिन्न विषयमा आन्तरिक तथा बाह्य विषय विज्ञ प्रशिक्षकहरूद्वारा अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रमहरू समेत सञ्चालन गरी सशस्त्र प्रहरी कर्मचारीहरूलाई प्रशिक्षण प्रदान गरियो। 2076 सालमा नै संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ फर्म पुलिस युनिटको रूपमा 319 जना र इन्डिभिजुअल पुलिस अफिसरका रूपमा 7 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले संयुक्त राष्ट्रसङ्घको झण्डामुनि रहेर कार्य गरी स्वदेश फिर्ता भइसकेका छन् भने 320 जना एफपियू र 19 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरू आइपिओका रूपमा अहिले पनि शान्ति स्थापनार्थ मिसनमा परिचालित भइरहेका छन्। विक्रमसम्म 2076 साल सशस्त्र प्रहरी बल नेपालका लागि खेलकुद गतिविधिमा पनि उल्लेखनीय रह्यो। गत वर्ष आयोजित 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन भइरहँदा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गराउने कार्यमा अहोरात्र परिचालित भइरहेको सशस्त्र प्रहरी बल नेपालले प्रतियोगिताहरूमा समेत आफ्ना खेलाडीहरू सहभागी गराई राष्ट्रलाई महत्त्वपूर्ण पदकहरू दिलाउन सफल भयो।
आन्तरिक रूपमा फुटबल, भलिबल तथा एथलेटिक्स विधाका विभिन्न इभेन्ट्सहरूसहित सशस्त्र प्रहरी महानिरीक्षक कप 2076 प्रतियोगिता समेत सफलतापूर्वक सम्पन्न गर्यो। अस्पतालको स्तरोन्नति गर्दै आइसियु सेवा र D2 लेभल ब्लड बैंक सेवा समेत सञ्चालन भइरहेको नेपाल एपिएफ अस्पतालले 2076 सालमा ओपिडी, इमर्जेन्सी, डेन्टल, आँखा, ल्याब, एक्सरे, भिडियो एक्सरे, सिटी स्क्यान, फिजियोथेरापी, इसिजी, इको, अपरेसन लगायतका सेवाहरू उपलब्ध गराई बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू, तिनका परिवारजनहरू, आम नागरिकहरू र नेपाल एपिएफ स्कुलमा अध्ययनरत विद्यार्थीहरू गरी कुल 74,922 जनालाई स्वास्थ्योपचार प्रदान गर्यो। 2076 सालमा सशस्त्र प्रहरी बल नेपालले आफ्ना राष्ट्रसेवक कर्मचारीहरूको लागि विभिन्न कल्याणकारी योजनाहरू थप गर्यो। गत वर्ष कीर्तिपुर स्थित नेपाल एपिएफ स्कुल परिसरमा भारतीय राजदूतावासको सहयोगमा छात्रावास भवनको निर्माण सम्पन्न भई सञ्चालनमा आयो। काठमाडौँमा मात्र रहेको नेपाल एपिएफ स्कुललाई प्रदेश स्तरमा विस्तार गर्ने सङ्गठनको लक्ष्य अनुसार यही शैक्षिक सत्र 2077 देखि कक्षा सञ्चालन गर्ने गरी प्रदेश नम्बर 5 को कोहलपुर बाँकेमा स्थापना गर्यो भने प्रदेश नम्बर 2 मा सप्तरी जिल्लाको शम्भुनाथ नगरपालिकामा शैक्षिक सत्र 2078 देखि कक्षा सञ्चालन गर्ने सशस्त्र प्रहरी बल नेपाल ठाकुरदेवी जोगेन्द्र भगत स्कुलको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालबाट शिलान्यास भई भौतिक संरचनाहरू निर्माणको कार्य प्रारम्भ गरियो। 2076 सालमा विश्व महामारीको रूपमा देखा परेको नोभेल कोरोना भाइरस प्रकोप रोकथाम तथा नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले सुरुवातदेखि नै आम नागरिकहरूलाई जागरुक गराउन विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै अन्य निकायहरूसँग समन्वय गर्दै देशभर 192 स्थानमा हेल्थ डेस्क स्थापना गरी सेवा प्रवाह गर्यो। नेपाल सरकारबाट भएको लकडाउन लगायतको निर्णय कार्यान्वयनका लागि देशभर अधिकतम जनशक्ति परिचालन गरी भिडभाड तथा आवत जावत नियन्त्रण गर्नुका साथै क्वारेन्टाइन तथा आइसोलेसन कक्षहरू निर्माण र शङ्कास्पद कोरोना संक्रमितको व्यवस्थापनको लागि व्यक्तिगत सुरक्षा सामग्री सहित अग्रपङ्क्तिमा निरन्तर परिचालित भइरह्यो र अझै पनि क्रियाशील नै छ। यसरी बितेको समयमा सङ्गठनबाट भएका काम कारबाहीहरूको समीक्षा गर्दै राम्रो पक्षबाट सिक्दै सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गरी जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारलाई निरन्तरता दिँदै नेपाल सरकारबाट सुम्पिएका जिम्मेवारीहरूलाई त्रुटिरहित ढङ्गबाट निर्वाह गर्न नेतृत्व तहसँगै सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरू एकडिका भई सधैँ लागिरहनेछौँ। जति नै ठुला विपत्ति र कठिनाइहरूमा पनि हाम्रो साथ कहिले छुट्ने छैन, हाम्रो हात कहिले टुट्ने छैन र हाम्रो भावना कहिले फुट्ने छैन। सशस्त्र प्रहरी बल नेपाल जनताको सेवा, सुरक्षा तथा उद्धारमा कटिबद्ध रहिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। नववर्ष 2077 साल यहाँहरूको सुखमय रहोस् हाम्रो शुभकामना। मङ्गलमय शुभकामना। जय नेपाल। शस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड